आवाज विश्वासको आवाज विश्वासको यो रेडियो साथी 98.6 मेगाहर्ज। यो हो रेडियो साथी 98.6 मेगाहर्ज, आवाज विश्वासको। बिहानको 10 बज्यो। यो समय घरमै बसेर सुनेर पढ्न मिल्ने कार्यक्रम रेडियो स्कुलको हो। नमस्कार हाम्रा प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई कार्यक्रम रेडियो स्कुलमा हामी हार्दिक स्वागत गर्दछौं। कार्यक्रम रेडियो स्कुल लकडाउनको बेला विद्यालय बन्द हुँदा शिक्षण सिकाइ क्रियाकलापबाट विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुनु नपरोस् भनेर तयार पारिएको सिकाइ सहजीकरण कार्यक्रम हो। यो कार्यक्रम मेचीनगर नगरपालिकाको सहयोग एवं शिक्षक महासंघ प्याप्सन तथा एनप्याप्सन मेचीनगरको समन्वयमा उत्पादन गरिएको हो। भाइ बहिनीहरूलाई थाहै छ, हामी आइतबारदेखि शुक्रबारसम्म कक्षा 5 देखि 10 सम्मका भाइ बहिनीहरूका निमित्त रेडियो कक्षा प्रसारण गर्छौं। आज सोमबार नेपाली बार। आज सबै तहहरूमा नेपाली विषयको कक्षा सञ्चालन हुनेछ। 10 बजेदेखि 10:30 बजेसम्म कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ भने 10:30 बजेदेखि 11 बजेसम्म कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदा 11 बजेदेखि 11:30 बजेसम्म कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुनेछ। रेडियो साथी 98.6 मेगाहर्ज रेडियो साथीको फेसबुक टाइमलाइन तथा अनलाइन radiosathi.com लगइन गरेर पनि कार्यक्रम सुन्न सक्नुहुनेछ। अबको पालोमा कक्षा 5 र 6 का विद्यार्थी भाइ बहिनीहरूका लागि विषय विज्ञ शिक्षकज्यूहरूबाट कक्षा सञ्चालन हुँदैछ। त्यसैले कापी कलम लिएर रेडियो सुन्दै टिपोट गर्दै पढौं है त। नमस्ते, म किला खनाल। म मेचीनगर 9 दुलाबारीमा रहेको आदर्श विद्या मन्दिर अंग्रेजी माविमा पढाउँछु। रेडियो साथीद्वारा विद्यार्थी भाइ बहिनीहरूका लागि सञ्चालन भइरहेको कार्यक्रम अन्तर्गत आज मैले कक्षा 5 र 6 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि अति आवश्यक पर्ने नेपाली विषयको व्याकरण शिक्षालाई सकेसम्म एकदमै सरल तरिकाले बुझाउने उद्देश्य राखेर रेडियो स्कुलको आजको दिनको कक्षामा प्रवेश गर्न चाहन्छु। आज सोमबार नेपाली विषयमा प्रवेश गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई सर्वप्रथम शब्द भनेको के हो यसको परिचय दिन चाहन्छु। सुन्नुभयो भाइ बहिनीहरू, आज हामी के पढ्दैछौं, शब्द भनेको के हो भन्ने कुरा पहिले म तपाईहरूलाई जानकारी गराउँछु। भाइ बहिनीहरू, शब्द भनेको अक्षर वा अक्षरहरूको समूहबाट निस्कने अर्थपूर्ण लवजलाई शब्द भनिन्छ। म फेरि दोहोर्याएर भन्न चाहन्छु, अक्षर वा अक्षरहरूको समूहबाट निस्कने अर्थपूर्ण लवजलाई शब्द भनिन्छ। लवज भनेर हामी बोलीलाई भन्छौं। यसरी हाम्रो व्यवहारिक बोलीमा प्रयोग हुने जति पनि शब्दहरू छन्, त्यस्तै हामीले पुस्तकको माध्यमद्वारा पढ्ने जति पनि शब्दहरू छन्, ती सबै शब्दहरू अक्षर अक्षर मिलेर बनेका हुन्छन्। जस्तै नेपाल, आमा, ने पा अनि ल, नेपाल, अनि आमा, आमा। नेपाल शब्द हाम्रो देशको नाम 3 अक्षरले मिलेर बनेको छ भने हामी सबैले भन्ने गरेको आमा शब्द 2 अक्षरले मिलेर बनेको छ। यसैले नानीहरूले भन्न सक्नुहुन्छ कि अक्षरहरूको समूहबाट निस्कने अर्थपूर्ण बोली नै शब्द हो। अक्षरहरूको समूहबाट निस्कने अर्थपूर्ण बोली नै शब्द हो।
अब एउटा गीत गाएर पनि हामी शब्दको बारेमा बुझौं है त। सुन्दै हुनुहुन्छ नानीहरू? एउटा गीत गाएर गीतको माध्यमद्वारा हामी शब्दको परिचय पनि थाहा पाऊँ है त। नेपाल हाम्रो देश 3 अक्षरको शब्द हो। नेपाल हाम्रो देश 3 अक्षरको शब्द हो। आमा कति प्रिय 2 अक्षरको शब्द हो। आमा कति प्रिय 2 अक्षरको शब्द हो। सगरमाथा हाम्रो 5 अक्षरले बनेको। सगरमाथा हाम्रो 5 अक्षरले बनेको। हामी भुल्ने सबै शब्द अक्षर मिली बनेको। हामी भुल्ने सबै शब्द अक्षर मिली बनेको। यसरी नै बुझ्नु हो शब्द भनेको। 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 सुन्नुभयो नानीहरू? मैले एउटा गीतको माध्यमद्वारा पनि नानीहरूलाई शब्दको बारेमा जानकारी दिए। फेरि सुन्नु है त एकचोटि। रमाइलो लाग्दैछ कि छैन? नेपाल हाम्रो देश 3 अक्षरको शब्द हो। नेपाल हाम्रो देश 3 अक्षरको शब्द हो। आमा कति प्रिय 2 अक्षरको शब्द हो। आमा कति प्रिय 2 अक्षरको शब्द हो। सगरमाथा हाम्रो 5 अक्षरले बनेको। सगरमाथा हाम्रो 5 अक्षरले बनेको। हामी बोल्ने सबै शब्द अक्षर मिली बनेको। हामी बोल्ने सबै शब्द अक्षर मिली बनेको। यसरी नै बुझ्नु हो शब्द भनेको। यसरी नै बुझ्नु हो शब्द भनेको। यसरी नै बुझ्नु हो शब्द भनेको। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई शब्द भनेको के हो भन्ने कुरा बुझ्नुभयो। अब फेरि भाइ बहिनीहरूलाई म शब्द वर्ग भनेको के हो भन्ने कुरा बुझाउन चाहन्छु। शब्द वर्ग भनेको कुनै एउटा वाक्यमा फरक फरक कार्य गर्ने शब्दको समूह वा वर्गलाई हामी शब्द वर्ग भनेर बुझ्छौं। सुन्नुहोस् है फेरि, कुनै एउटा वाक्यमा फरक फरक कार्य गर्ने शब्दको समूह वा वर्गलाई हामी शब्द वर्ग भनेर बुझ्छौं। भाइ बहिनीहरूले अगाडि कापीमा टिपोट गर्न पनि सक्नुहुन्छ है। म बिस्तारै बिस्तारै बुझाउने प्रयास गर्नेछु। हामी शब्द भनेको के हो भनेर पढिसकेपछि शब्द वर्गमा प्रवेश गरेका छौं। शब्द वर्गको परिचय फेरि पनि म दोहोर्याउन चाहन्छु। कुनै एउटा वाक्यमा फरक फरक कार्य गर्ने शब्दको समूह वा वर्गलाई हामी शब्द वर्ग भनेर बुझ्छौं। जस्तै सानी केटी मुसुक्क हाँसी। रेडियो सुनेर बसिरहनु हुने भाइ बहिनीहरू, शब्दलाई विभिन्न वर्गमा पनि विभाजन गरेको छ। त्यसैले शब्द वर्ग अन्तर्गत 9 प्रकारका शब्दहरू पर्दछन्। ती के होलान् यहाँहरूलाई छिट्टै जान्न जिज्ञासा लागिसक्यो होला। म बिस्तारै बिस्तारै भन्नेछु है त। पहिलोमा यहाँहरूले सुनिरहेको नाम, अनि दोस्रो सर्वनाम, तेस्रो विशेषण, चौथो क्रिया, पाँचौं क्रिया विशेषण, छैटौं नामयोगी, सातौं संयोजक, आठौं विस्मयादिबोधक र 9 नम्बरमा रहेको छ निपात।
हामी यिनै 9वटा शब्द वर्गहरूको बारेमा पढ्न गइरहेका छौं। अहिले नानीहरूलाई शब्द वर्गभित्र के पर्दा रहेछन् त भन्ने कुरा सुनिसक्नुभयो। अब म सुरुमा नामको बारेमा बताउन चाहन्छु। नाम त विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छ। नाम भनेको के होला त? नेपालीमा हामी यसलाई नाम भन्छौं भने अंग्रेजीमा NOUN नाउन भनिन्छ। नेपालीको नाम शब्दलाई अंग्रेजीमा नाउन भनिन्छ। भाइ बहिनीहरू, नाम भनेको के हो त? कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ तथा भाव बुझाउने शब्दलाई नाम भनिन्छ। सुन्दै हुनुहुन्छ? फेरि म दोहोर्याएर भन्छु। नाम भनेको कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ तथा भाव बुझाउने शब्दलाई हामी नाम भन्छौं। कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ तथा भाव बुझाउने शब्दलाई के भनिदो रहेछ त? नाम भनिदो रहेछ। जस्तै नेपाल, किताब, घर, मान्छे, नदी, हावा, पानी, माटो, राम, सीता आदि अनेकौं धेरै अनगिन्ती नामहरू छन्। यी सबै प्रकारका नाम शब्द हुन्। यसरी भाइ बहिनीहरूले नाम भनेको के हो र नामका उदाहरणहरू के रहेछन् भन्ने कुरा पनि सुनिसक्नुभयो। कपीमा टिपोट गर्दै जानुहोस् है। म बिस्तारै बिस्तारै शब्द वर्गका बारेमा बुझाउँदै जानेछु। हामीले शब्द वर्गको पहिलो नम्बरको नाम पढिसक्यौं। अब हामी दोस्रो नम्बरमा रहेको सर्वनामको बारेमा बुझ्नेछौं। अब सर्वनाम केलाई भनिन्छ त? सर्वनाम भनेको के हो त? सर्वनाम जसलाई हामी अंग्रेजीमा PRONOUN प्रोनाउन भनेर बुझ्छौं भने नेपालीमा सर्वनाम हो। त्यही सर्वनाम भनेको के हो भन्ने विषयमा अब भाइ बहिनीहरूले जान्नै पर्छ। सर्वनाम भनेको नामको सट्टामा प्रयोग भएर आउने शब्दलाई सर्वनाम भनिन्छ। सर्वनाम भनेको के अरे भाइ बहिनी हो? टिपोट गर्नुहोस् त। नामको सट्टामा प्रयोग भएर आउने शब्दलाई सर्वनाम भनिन्छ। फेरि एकचोटि, नामको सट्टामा प्रयोग भएर आउने शब्दलाई सर्वनाम भनिन्छ। जस्तै म, हामी, तिमी, तपाई, ऊ, उनी, त्यो, यो, उहाँ, यिनीहरू, तिमीहरू यी सबै शब्द सर्वनाम शब्द हुन्। यी सबै शब्दहरू नामको सट्टामा आउँछन्। नामको सट्टामा आउने यी शब्द सबै शब्दहरूलाई हामीले के भन्नुपर्छ त? सर्वनाम शब्द भन्नुपर्छ। अब त पक्कै सर्वनाम शब्द पनि नानीहरूले बुझ्नुभयो होला कि फेरि एकचोटि दोहोर्याउनु पर्छ। उदाहरणहरू चाहिँ म दोहोर्याउँदैछु है त। म, हामी, तिमी, तपाई, ऊ, उनी, त्यो, यो, उहाँ, यिनीहरू,
तिमीहरू आदि सबै सर्वनाम शब्द हुन्। कुनै वाक्य बनाएर पनि सर्वनाम शब्द चिन्न सकिन्छ। जस्तो ऊ अग्लो छ, यस वाक्यमा ऊ सर्वनाम शब्द हो। सर्वनाम शब्दको बारेमा पक्कै पनि तपाईहरूलाई प्रष्ट भयो होला। भाइ बहिनीहरू रेडियो सुनेर बुझ्दै हुनुहुन्छ होला भन्ने विश्वास छ। हामी के पढ्दैछौँ अहिलेसम्म? हामीले शब्द भनेको के हो, शब्द कसरी बन्छन्, अनि शब्द वर्गको 9 प्रकारहरू, अनि त्यसपछि शब्द वर्गका प्रकारमा पर्ने पहिलो नम्बरको नाम, अनि नाम भनेको के हो, नामका शब्दहरू, त्यस्तै सर्वनाम भनेको के हो, सर्वनामका उदाहरणहरू हामीले बुझिसक्यौं। त्यसै गरी अब म शब्द वर्गको तेस्रो नम्बरमा रहेको विशेषणमा प्रवेश गर्न चाहन्छु। सुन्नु भएको थियो विशेषण भनेको? विशेषणलाई अंग्रेजीमा एक्जेटिभ भनिन्छ। ADJECTIVE एक्जेटिभ भनिन्छ भने नेपालीमा विशेषण। नानीहरूले टिप्दै हुनुहुन्छ, विशेषण भनेको के हो त? म एन्सर भनिदिन्छु है त। विशेषण भनेको नाम वा सर्वनामको गुण, दोष, अवस्था, संख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। फेरि सुन्नुहोस् त, विशेषण भनेको के हो? विशेषण भनेको गुण, दोष, अवस्था, संख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। अब विशेषणका उदाहरणहरू के हुन् त? कस्ता शब्द विशेषण शब्दहरू हुन् त? ध्यान दिएर सुन्नुहोस् त। टिपोट गर्दै हुनुहुन्छ भने पनि टिप्दै जानुहोस् है। म विशेषण शब्दहरू भन्न गइरहेकी छु। राम्रो, असल, कालो, सेतो, मिठो, गुलियो, तीतो, तातो, अग्लो, होचो आदि विशेषण शब्दहरू हुन्। फेरि सुन्नुहोस् त। राम्रो, असल, कालो, सेतो, मिठो, गुलियो, तीतो, अग्लो, होचो आदि विशेषण शब्दहरू हुन्। यी विशेषण शब्दहरूको अझै मजाले प्रष्ट गरी बुझ्नको लागि हामी एउटा कविता भनौँ है त। राम राम्रो, हरि असल, काग कालो, फूल सेतो। राम राम्रो, हरि असल, काग कालो, फूल सेतो। चिनी गुलियो कति मिठो, पानी तातो, करेला तितो। पानी तातो, करेला तितो। अब राम कस्तो? राम्रो। राम्रो के हो त? विशेषण शब्द हो। हरि कस्तो? असल। असल के हो त?
विशेषण शब्द हो। हामीले कवितामा भनेको काग कस्तो? कालो। कालो के हो त? विशेषण शब्द। करेला कस्तो हुन्छ? करेला तितो हुन्छ। हो, त्यो तितो शब्द के हो? विशेषण हो। यसरी कविताद्वारा पनि हामीले शब्दहरू, उदाहरणहरू जान्न सक्छौं। कविताका माध्यमद्वारा, गीतका माध्यमद्वारा भाइ बहिनीहरूलाई छिट्टै बुझ्न सजिलो हुन्छ, छिट्टै आउने गर्छ। त्यसैले मैले कविताद्वारा पनि भाइ बहिनीहरूलाई विशेषणको बारेमा बुझाए। कुनै वाक्य बनाएर विशेषण शब्द पनि चिन्न सकिन्छ है भाइ बहिनी। तपाईहरू सुन्दै हुनुहुन्छ? कुनै वाक्य बनाएर पनि विशेषण शब्द चिन्न सकिन्छ है। जस्तो कि सुन्तोला गुलियो हुन्छ। यस वाक्यमा गुलियो शब्द विशेषण भयो। राम असल छ। यस वाक्यमा असल शब्द विशेषण भयो। अब भन्न सक्नुहुन्छ कि विशेषण भनेको के हो? कस्ता शब्दहरू विशेषण शब्दहरू हुन् भन्ने कुरा पक्कै पनि तपाई भाइ बहिनीहरूलाई प्रष्ट भयो होला। एकचोटि हामी फेरि विशेषणको परिभाषा थाहा पाउँ त। नामको गुण, दोष, अवस्था, संख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। अनि विशेषणका उदाहरणहरू पनि कविताका माध्यमद्वारा प्रष्ट भइसकेको छ। राम्रो, असल, कालो, सेतो, मिठो, गुलियो, तितो, तातो, अग्लो, होचो यी सबै शब्दहरू विशेषणका उदाहरणहरू हुन्, जसले नामको गुण दोषहरू बताइरहेका हुन्छन्। भाइ बहिनीहरू, हामी के पढ्दै थियौं? शब्द वर्गका प्रकारको बारेमा हामी पढिरहेका थियौं। अब शब्द वर्गका प्रकारमा रहेको छ अर्को चौथो नम्बरमा क्रिया। टिप्नुभयो? हामी क्रिया भनेको के हो भन्ने प्रश्नमा प्रवेश गर्दैछौं। क्रियालाई अंग्रेजीमा भर्ब भनिन्छ। क्रियालाई अंग्रेजीमा VERB भर्ब भनिन्छ। नेपालीमा क्रिया। भाइ बहिनीहरूलाई म क्रियाको बारेमा बताउँदैछु। अब हामीले क्रिया भनेको के हो भनेर बुझ्नुपर्छ। ध्यान दिएर सुन्नुहोस् है। क्रिया भनेको नाम वा सर्वनामले गरेको काम बुझाउने शब्दलाई क्रिया भनिन्छ। एकचोटि दोहोर्याउँदैछु, ध्यान दिएर सुन्नुहोस्। क्रिया भनेको नाम वा सर्वनामले गरेको काम बुझाउने शब्दलाई क्रिया भनिन्छ। जस्तै खान्छु, जान्छु, दिन्छ, खान्छौ, जानुहुन्छ, गयो, भन्यो, रहेछ, पढे, गर्छ, जाऊ आदि यी सबै क्रिया हुन्। यी सबै शब्दहरू क्रियाका उदाहरण हुन्। टिप्दै हुनुहुन्छ?
हामीले आजको क्लासमा क्रियाका उदाहरणहरू पढिसकेका छौं। शब्द वर्गको बारेमा हामीले 5औं नम्बरसम्म प्रवेश गर्यौं। क्रिया भनेको के हो, क्रियाका उदाहरण के हुन्, विशेषण भनेको के हो, विशेषणका उदाहरणहरू के हुन्, सर्वनाम भनेको के हो, सर्वनामका उदाहरणहरू के हुन्, नाम भनेको के हो, नामका उदाहरणहरू के हुन्, अनि शब्द भनेको के हो, शब्दहरू कसरी बन्छन्, शब्द वर्ग के हुन् भन्ने धेरै कुराहरू हामीले आज बुझिसकेका छौं। ल त विद्यार्थी भाइ बहिनीहरू, आज मैले तपाईहरुलाई आजको क्लासमा यति नै कुरा जानकारी दिए। आउने पछिल्ला कक्षाहरूमा फेरि पनि नयाँ नयाँ नेपाली विषय अन्तर्गतका जान्नै पर्ने बुझ्नै पर्ने कुराहरू लिएर आउने नै छु। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाईहरू सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म खिला खनाल बिदा हुन्छु। हवस् त, नमस्कार। भाइ बहिनीहरूलाई फेरि स्वागत छ कार्यक्रम रेडियो स्कुलमा। तपाईहरूले भर्खरै कक्षा 5 र 6 का लागि तयार पारिएको कक्षा सुनिसक्नु भएको छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अबको पालोमा कक्षा 7 र 8 का भाइ बहिनीहरूका लागि तयार पारिएको कक्षाहरू सञ्चालन गर्दै कक्षा 7 र 8 का विद्यार्थी भाइ बहिनीहरू काफी कलम लिएर तयार रहनुहोस् है त। विद्यार्थी भाइ बहिनी तथा अभिभावकज्यूमा मेरो नमस्कार। म मदन अधिकारी, काँक्रेउटा माविको शिक्षक। हामी सबैलाई थाहा छ विश्व नै अहिले कोरोना भाइरस कोभिड-19 को कहरमा छ। विश्वका सबै देशहरू बन्दाबन्दी अर्थात् लकडाउनको अवस्थामा छ। हाम्रो देश पनि कोरोनाको कहरसँग जुधिरहेको छ। यस्तो अप्ठ्यारो अवस्थामा विद्यालय खुल्ने त कुरै भएन। झण्डै भन्दा पनि 2 महिनादेखि विद्यार्थीहरू घरमै छन्। हाम्रो पढाइ के होला, कसरी अघि बढ्ला, विद्यालय कस्तो भयो होला, साथीहरू के गर्दै होलान्, कहाँ होलान्, शिक्षकहरूको खबर के छ, कस्तो छ भन्ने अनेक प्रश्नहरू विद्यार्थीको मनमा खेलिरहेका होलान्। पक्कै पनि यो स्वाभाविक कुरा हो। विद्यार्थीको जिज्ञासा अनि चिन्तालाई केही हदसम्म शान्त र ढुक्क पार्ने जमरको रेडियो साथी 98.6 मेगाहर्ज को तरंगबाट गर्न लागि छ। अहिलेको विषम परिस्थितिलाई ध्यान दिँदै अनौपचारिक शिक्षा मध्येको एक दूर शिक्षा रेडियो शिक्षासँग हामी विद्यार्थीसँग जोडिँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, म कक्षा 7 र 8 को नेपाली पाठ्यक्रमसँग सम्बन्धित दुवै कक्षालाई उपयुक्त हुने पाठ्यवस्तुको सहजीकरण गर्ने प्रयास गर्दैछु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूको साथ र सहभागिता रहनेछ भन्ने कुरा म ढुक्क छु। भाइ बहिनीहरू, साथै अभिभावकज्यूहरूमा हामी अहिलेको अवस्थालाई ख्याल गर्दै रेडियोबाटै शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने प्रयासमा छौँ। म भाइ बहिनीहरूका लागि सहजीकरणका रूपमा नेपाली पाठ्यवस्तुभित्र, नेपाली पाठ्यपुस्तकभित्र पर्ने केही पाठ्यवस्तुहरूलाई क्रमिक रूपमा अघि बढाउनेछौँ सहजीकरणको क्रममा। यसमा शब्द भण्डार, उच्चारण र हिज्जे, वाक्य निर्माण, कार्यमूलक व्याकरण, सृजनात्मक रचना, यस अन्तर्गत कविता, कथा, निबन्ध, त्यसैगरी चिठी, निवेदन, वाद विवाद जस्ता कुराहरूलाई हामी समेट्नेछौँ। त्यसैगरी निर्देशित रचनामा कथा, जीवनी, साथै निबन्ध अनि वर्ण विन्यास, लेख्य चिन्ह, श्रुति लेखन जस्ता कार्यहरूलाई म सहजीकरण गर्नेछु। भाइ बहिनीहरू रेडियो सुन्दै, हाम्रो आवाजलाई सुन्दै अनि आफूसँग भएको पाठ्यपुस्तक छ भने पाठ्यपुस्तकबाट, छैन भने पनि रेडियो सुन्दै, हाम्रो आवाजलाई सुन्दै भाइ बहिनीहरूले केही कुराहरू सिक्नेछन् भन्ने कुरामा हामी ढुक्क छौँ। भाइ बहिनीहरू, सुरु गरौँ आजको पहिलो पाठ्यवस्तु
जुन छ शब्द भण्डार र शब्द भण्डारमा भाइ बहिनीहरू हामी विभिन्न किसिमका शब्दहरूलाई पढ्नेछौँ। त्यसका बारेमा हामी अगाडि नै जानकार पनि छौँ र त्यही शब्दहरू हामी के हुन्, कस्ता हुन् लगायतका कुराहरू शब्द भण्डारबाट चिन्ने प्रयत्न गर्नेछौँ। सर्वप्रथम म केही शब्दहरू यहाँ राख्छु, भाइ बहिनीहरू सुन्नेछन् र ती शब्दहरू कस्ता शब्द हुन् भन्ने कुरा बुझ्नेछन् र म पनि केही सहजीकरण गर्नेछु। मसँग केही शब्दहरू छन्। देश, जसलाई जनाउने अर्को शब्द छ राष्ट्र। त्यसै गरी अर्को शब्द छ विशाल, जसलाई बुझाउने अर्को शब्द छ ठुलो। त्यसै गरी पर्वत, सँगै मिल्ने अर्को शब्द पहाड। वृक्ष, यसलाई बुझाउने अर्को शब्द रुख। ध्वनि, यसको आवाज। किसान, कृषक। यी शब्दहरूले एउटै अर्थ दिएका छन् भाइ बहिनीहरूलाई थाहै छ र यी शब्दहरूलाई हामी पर्यायवाची शब्द भन्ने गर्दछौँ। पर्यायवाची शब्द, यसको परिभाषा हामी आफै पनि निकाल्न सक्छौँ। उस्तै अर्थ दिने शब्दलाई हामी पर्यायवाची शब्दका रूपमा लिन सक्छौँ। कक्षा 6 पास गरेर आइसकेका, कक्षा 7मा रहेका भाइ बहिनीहरूले पक्कै पनि यो जानिसकेका छन्। कक्षा 8मा पढ्दै गरेका, जुन अहिले कक्षा 8मा पुगेका छन् भाइ बहिनीहरू, उनीहरूले पनि यी शब्दहरूलाई पक्कै पनि कक्षा 6मा 7मा पढिसकेका छन्। यी शब्दहरूलाई हामी वाक्य पनि बनाउन सक्छौँ। देश, देशको वाक्य बनाउन सक्छौँ। मेरो देश नेपाल हो। राष्ट्र, मेरो राष्ट्र सुन्दर छ, जस्ता वाक्यहरू बनाएर भाइ बहिनीहरूले यसलाई प्रयोग गर्न सक्नेछन्। भाइ बहिनीहरू घरमै रहनु भएको छ। पाठ्य पुस्तक पक्कै पनि छैन। कक्षा 6मा पढिसकेको पुस्तकबाट पनि हामी पढ्न सक्छौँ। त्यहाँ पनि पर्यायवाची शब्द सम्बन्धी धारणाहरू दिइएको छ। त्यसै गरी कक्षा 8मा पढ्ने भाइ बहिनीहरूले कक्षा 7को पाठ्य पुस्तकबाट यस्ता कुराहरू खोजेर पढ्न सक्नुहुनेछ। हामी केही सहजीकरण गर्दैछौँ। भाइ बहिनीहरूले यस्ता शब्दहरू अरू पनि खोजेर वाक्यमा प्रयोग गर्ने कोसिस गर्नुहोला, यही मेरो आग्रह पनि रहेको छ। त्यसै गरी भाइ बहिनीहरू, म अब अर्को खाले शब्द भाइ बहिनीहरू माझ राख्न चाहन्छु। नयाँ, पुरानो, इज्जत, बेइज्जत, खुला, बन्द, पवित्र, अपवित्र, शान्ति, अशान्ति, चढ्न, ओर्लन। पक्कै पनि भाइ बहिनीहरूले अन्दाज लगाइसक्नुभयो होला यहाँ कस्ता खाले शब्द आइरहेका छन् भन्ने कुरा। नयाँको मैले पुरानो भन्ने शब्द यहाँ उच्चारण गरेँ। इज्जतको बेइज्जत, खुलाको बन्द, पवित्रको अपवित्र, शान्तिको अशान्ति, चढ्नको ओर्लन। पक्कै पनि भाइ बहिनीहरू यी शब्दहरू विपरीतार्थी शब्द हुन्, अर्थात् उल्टो अर्थ दिने शब्द। यी शब्दहरूले एकअर्काका ठ्याक्कै उल्टा अर्थ दिने काम गरेका छन् र यस्ता शब्दहरू जुन शब्दले उल्टो अर्थ दिन्छन्, एक अर्कासँग सम्बन्धित भएर यस्ता शब्दहरूलाई हामी विपरीतार्थी शब्द भन्छौँ, अर्थात् उल्टो अर्थ दिने शब्द। भाइ बहिनीहरू पक्कै पनि जानकार नै हुनुहुन्छ। भाइ बहिनीहरूले पहिला पनि पढिसक्नु भएको छ। दिन, अब भाइ बहिनीहरूलाई केही जिज्ञासा लाग्न सक्छ, हामीलाई पनि केही शब्द दिनुभयो भने हामी पनि गर्न सक्छौँ अथवा हामी पनि भन्न सक्छौँ भन्ने कुरा म भाइ बहिनीहरूको लागि राख्न चाहन्छु। दिन, साँझ, यता, वर, यी शब्दहरूलाई भाइ बहिनीहरूले यिनीहरूको उल्टो अर्थ शब्द खोज्न सक्नुहुनेछ र यस्ता शब्दहरूलाई पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। यसरी यस्ता शब्दहरूबाट भाइ बहिनीहरूले आफ्नो शब्द भण्डारलाई बढाउन सक्नुहुनेछ। अहिलेको समयमा पक्कै पनि भाइ बहिनीहरूले नयाँ नयाँ शब्दहरू पनि सुनिरहनु भएको होला। अब अर्को शब्द भाइ बहिनीहरू सामु राख्न चाहन्छु। शब्दका विभिन्न प्रकारहरूमा हामीले अहिले पर्यायवाची शब्द, विपरीतार्थी शब्द गरेर 2वटा शब्द सम्बन्धी जानकारी लिएका छौँ। भाइ बहिनीहरू, मसँग अरू केही शब्दहरू पनि छन्। ती शब्दहरू कस्ता शब्द हुन् भाइ बहिनीहरूले यसो अनुमान गर्नुहोला र म केही शब्दहरू राख्छु र त्यस पछाडि हामी यसको परिभाषा केलाउने काम गर्नेछौँ। मसित अरू शब्दहरू छन्। कम्प्युटर, अन्तरिक्ष, रेडियो, हार्ड डिस्क जस्ता शब्दहरू छन्।
यी शब्दहरूलाई भाइ बहिनीहरूले सुन्नु पनि भएकै छ र कस्ता कुराहरूमा कस्ता कामहरूमा यसका प्रयोग हुन्छन् भन्ने कुरा पनि अनुमान गर्न सक्नुहुन्छ र अनुमान गरी पनि सक्नु भएको छ होला। यस्ता शब्दहरू जसलाई हामीले सिधै सोझो भाषामा बुझ्न सक्दैनौँ, जसको लागि परिभाषाको आवश्यकता पर्ने गर्दछ र यस्ता शब्दलाई परिभाषा दिएर मात्र बुझ्न सकिन्छ र यस्ता शब्दलाई हामी पारिभाषिक शब्द भन्ने गर्दछौँ र प्रविधिको क्षेत्रमा पनि यस्ता शब्दहरू प्रयोग गरिने भएकाले यसलाई प्राविधिक शब्द पनि हामी भन्न सक्छौँ। भाइ बहिनीहरू, कम्प्युटर, अन्तरिक्ष, रेडियो, हार्ड डिस्क जस्ता शब्दहरू प्राविधिक अर्थात् पारिभाषिक शब्दहरू हुन्। अहिलेको सन्दर्भमा अरू पनि धेरै पारिभाषिक शब्दहरू, प्राविधिक शब्दहरू भाइ बहिनीहरूले सुनि नै रहनु भएको छ। जस्तै लकडाउन, यसलाई पनि हामी पारिभाषिक शब्द, प्राविधिक शब्दका रूपमा लिन सक्छौँ। त्यसै गरी अन्य विभिन्न शब्दहरू हुन सक्छन्, जस्तै एक्सरे, त्यसै गरी कम्प्युटर, त्यसै गरी माइक्रोफोन, टेलिफोन लगायतका शब्दहरू प्राविधिक शब्द हुन् जुन प्रविधिको क्षेत्रमा प्रयोग हुने गर्दछन्। र भाइ बहिनीहरू, यी शब्दहरूलाई पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। जस्तै कम्प्युटर, यसको वाक्य एउटा बनाएरौँ। कम्प्युटर, अहिलेको समय कम्प्युटरको समय हो। मानिसहरू पृथ्वीमा मात्र होइन अन्तरिक्षमा पनि विभिन्न किसिमका खोजहरू गरिरहेका छन् लगायतका शब्दहरूलाई हामीले यसरी वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, हामीले अहिलेसम्म 3 किसिमका शब्दहरूलाई हामीले सुनिरहेका छौँ, सहजीकरण भइरहेको छ, भाइ बहिनीहरूले सुनिरहनु भएको छ र भाइ बहिनीहरूसँग यस्ता शब्दहरू अरू पनि छन्। यस्ता शब्दहरूलाई भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकबाट, आफ्नो पुराना किताबहरूबाट हेरेर पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ र सोही कुराको अपेक्षा भाइ बहिनीहरूबाट हामी गर्न सक्छौँ। भाइ बहिनीहरू, अहिले हामी कक्षा 7 र 8 का लागि उपयुक्त हुने शब्द भण्डार सम्बन्धी अभ्यास अथवा शिक्षण सहजीकरण प्रक्रियामा रहेका छौँ। भाइ बहिनी र म बीच प्रत्यक्ष अन्तर्क्रिया त हुँदैन, भइरहेको छैन। हामी अप्रत्यक्ष रूपमा अन्तर्क्रिया पनि गर्ने नै छौँ र अहिले मैले भनेका कुराहरू, मैले यहाँ राखेका अभ्यासहरू, सहजीकरणका कुराहरू भाइ बहिनीहरूले सुन्नेछन् र हाम्रो सामाजिक सञ्जाल, त्यसै गरी रेडियो साथीमा टेलिफोन गरेर अथवा मलाई नै सिधै सम्पर्क गरेर पनि भाइ बहिनीहरूले आफ्ना अन्य जिज्ञासाहरूलाई राख्न सक्नुहुनेछ। र अहिलेलाई फेरि अर्को शब्द म भाइ बहिनीहरू सामु राख्न चाहन्छु। मसित अरू शब्द छन् ढकमक्क, झलमल्ल, कपाकप, सुटुक्क जस्ता शब्दहरू रहेका छन्। यी शब्दहरू भाइ बहिनीहरूले पक्कै पनि आफ्ना अघिल्ला कक्षाहरूमा प्रयोग गरिसक्नु भएको छ, पढिसक्नु भएको छ। यसलाई वाक्यमा पनि प्रयोग गरिसक्नु भएको छ। यसको अर्थ के होला, कस्तो होला भन्ने कुरामा भाइ बहिनीहरू पक्कै पनि स्पष्ट हुनुहुन्छ र यी शब्दहरू, अहिले मैले राखेका शब्दहरू अनुकरणात्मक शब्द हुन् भाइ बहिनीहरू। अनुकरणात्मक शब्द जुन शब्दले कुनै पनि कुरालाई अझ स्पष्ट पार्ने काम गर्दछ। जस्तै फुलबारीमा फुलहरू ढकमक्क फुलेका छन्। फुलबारीमा फुलहरू फुलेका छन् मात्र पनि वाक्य बनाउन सकिन्छ, तर ढकमक्क लगाएर त्यहाँ ढकमक्क भन्ने शब्दलाई जोडिसकेपछि त्यो वाक्य अझ रसिलो, अझ रमाइलो, अझ स्पष्ट, एकदम रोचक किसिमको बन्छ। त्यसै गरी अर्को शब्द छ झलमल्ल। आज झलमल्ल घाम लागेको छ। त्यसै गरी भाइले फलफुल कपाकप खाँदैछ, ऊ त सुटुक्क कोठाभित्र पसेछ लगायतका वाक्यहरू बनाएर हामीले अनुकरणात्मक शब्दलाई अभ्यास गर्न सक्छौँ। त्यसै गरी अन्य पनि विभिन्न किसिमका अनुकरणात्मक शब्दहरू हामीले सुनिरहेका छौँ। जस्तै भाइ बहिनीहरू वाक्य बनाउन सक्नुहुन्छ धुरुधुरु, गलल्ल, त्यसै गरी सरासर, सरसर लगायतका अनुकरणात्मक शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, हामीसँग अरू पनि केही शब्दहरू छन्। यी शब्दहरू पनि भाइ बहिनीहरू, यी शब्दहरूसँग पनि
यस अगाडि नै जानकार भइसक्नु भएकै छ होला, तैपनि म भाइ बहिनीहरूको पुनर्ताजगीका लागि, रिफ्रेसका लागि म यी शब्दहरू राख्न चाहन्छु र यी शब्दहरू कस्ता शब्द हुन् भाइ बहिनीहरू आफैले छुट्याउन पनि सक्नुहुनेछ। मसँग केही शब्दहरू छन्, यहाँ ती शब्दका अर्थहरू राख्छु र भाइ बहिनीहरू यी शब्दहरू के हुन् भन्ने कुरा भाइ बहिनीहरूले छुट्याउन सक्नुहुनेछ। मसित जिद्दी, राजस्व, त्यसै गरी तालचा, झगडा, मेसिन जस्ता शब्दहरू छन्। जिद्दी र राजस्वलाई जस्ता अर्थ बोकेको एउटा छुट्टै शब्द रहेको छ, कर भन्ने शब्द, जुन कर भन्ने शब्दले जिद्दी भन्ने पनि अर्थ दिन्छ, राजस्व भन्ने पनि अर्थ दिन्छ। त्यसै गरी मसित अर्को शब्द छ साँचो, यसले सत्य, तालचा भन्ने पनि अर्थ दिन्छ। त्यसै गरी कल भन्ने शब्द छ, जसले झगडा भन्ने अर्थ पनि दिन्छ। त्यसै गरी मेसिन भन्ने अर्थ पनि दिन्छ। यसरी भाइ बहिनीहरू यहाँ कर भन्ने शब्दले दुईवटा अर्थ दिएको छ। त्यसै गरी साँचो भन्ने शब्दले पनि दुईवटा अर्थ दिएको छ। त्यसै गरी कल भन्ने शब्दले पनि दुईवटा अर्थ दिएको छ। यसरी समग्रमा हेर्दा यी तीनैवटा शब्दले दुईवटा अर्थ दिएका छन् अथवा एकभन्दा बढी अर्थ दिएका छन्। त्यसैले यसलाई हामी अनेकार्थी शब्द भन्दछौँ भाइ बहिनीहरू। अनेकार्थी शब्द त्यस्तो शब्द जुन शब्दले दुई अथवा दुईभन्दा बढी अर्थ दिन्छन् भने त्यस्ता शब्दलाई हामी अनेकार्थी शब्द भन्दछौँ। त्यसै गरी भाइ बहिनीहरू अहिलेसम्म हामीले शब्द भण्डार अन्तर्गत 5 किसिमका विभिन्न शब्दहरूका बारेमा अहिले सहजीकरण भइरहेको छ। भाइ बहिनीहरूले यसको श्रवण गरिरहनु भएको छ, सुनिरहनु भएको छ र यी यस्ता अनेकार्थी शब्द, अहिले मैले राखेका अनेकार्थी शब्द बाहेक पनि अन्य अनेकार्थी शब्दहरू छन्, जस्तै जाल, काल, शून्य, सङ्घर्ष, सम्पन्न। जाल भन्ने शब्दले फसाउने, साधन, षड्यन्त्र भन्ने अर्थ बोकेको छ। त्यसै गरी काल भन्ने शब्दले मृत्यु, समय भन्ने अर्थ बुझाएको छ। मृत्यु फरक अर्थ, समय पनि फरक अर्थ, यो दुवै फरक अर्थ बुझाएको छ एउटै शब्दले काल। त्यसैले काल अनेकार्थी शब्द भयो। त्यसै गरी शून्य भन्ने शब्दले एउटा एकान्त भन्ने बुझाउँछ, अर्को रित्तो भन्ने बुझाउँछ। त्यसै गरी सङ्घर्ष भन्ने शब्द छ, यसले कठोर परिश्रम, भिड्ने काम भन्ने अर्थ बोकेको छ र त्यसै गरी सम्पन्न भन्ने अर्को शब्द छ, जसको अर्थ धनी, पूर्ण भएको भन्ने अर्थ बुझाउँछ। भाइ बहिनीहरू यसका अलावा अन्य पनि विभिन्न अनेकार्थी शब्दहरू हुन्छन्, जसलाई भाइ बहिनीहरूले यसको अर्थ खोज्न सक्नुहुन्छ। म भाइ बहिनीहरूको लागि केही शब्दहरू, अनेकार्थी शब्दहरू राख्न चाहन्छु। दाना, गोल, पुतली, फल, ताल, हार, उल्लु, पत्र। यस्ता शब्दहरू भाइ बहिनीहरूले यस्ता शब्दहरू सुनेर यसको अर्थ के लाउने प्रयास गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यसका हरेकका कम्तीमा पनि दुईवटा शब्दहरू, अर्थहरू भाइ बहिनीहरूले खोजेर हुन्छ अथवा सोधेर हुन्छ कि आफूले पढेको ज्ञान जुन आफ्नो दिमागमा छ त्यहीबाट भाइ बहिनीहरूले सम्झेर पनि यसलाई अर्थ केलाउन सक्नुहुनेछ। भाइ बहिनीहरू अहिले हामी रेडियो साथी 98.6 मेगाहर्जको तरङ्गबाट भाइ बहिनीहरूको घर घरमा उपस्थित भएका छौँ। अहिलेको यो जुन कोरोना कहरको यो विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ र अब भाइ बहिनीहरू मसित अर्को एउटा पनि शब्द छ। यी शब्दहरू कस्ता शब्द हुन् भाइ बहिनीहरू आफैले छुट्याउनु हुनेछ। म यसको परिभाषा सुरुमा दिन चाहन्न। भाइ बहिनीहरू पक्कै पनि यो यस्तो होला भनेर अनुमान गर्नुहुनेछ। एक किसिमको जिज्ञासा भाइ बहिनीहरूमा पैदा हुनेछ र त्यसपछि भाइ बहिनीहरूले अनुमान गरिसकेपछि म यसको परिभाषातर्फ लाग्नेछु र म केही उदाहरणहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। मसित भएका शब्दहरू यस्ता छन्: हुने बिरुवाको चिल्लो पात, त्यसै गरी नजिकको तीर्थ हेला, नाच्न नजान्ने आँगन टेढो, त्यसै गरी नमच्चिने पिङको 100 झड्का।
हुने बिरुवाको चिल्लो पात, नजिकको तीर्थ हेला, नाच्न नजान्ने आँगन टेढो, नमच्चिने पिङको 100 झड्का। भाइ बहिनीहरू, यस्ता खाले शब्दहरू भाइ बहिनीहरूले सुन्नु नै भएको छ। आफूले यसअघि पढेका पाठ्यपुस्तकहरूमा यस्ता कुराहरू उल्लेख भएकै छन् र अहिलेलाई हुने बिरुवाको चिल्लोपात के हो त भन्ने कुरा मैले यहाँ भन्ने बित्तिकै भाइ बहिनीहरूको दिमागमा यो चाहिँ यस्तो होला भन्ने कुरा आइसकेको होला। भाइ बहिनीहरू, यो अहिले राखेका 4वटा उखानहरू हुन्। उखानहरू जसलाई हामीले कथा पढ्ने क्रममा पक्कै पनि पढेका छौँ अनि अन्य माध्यमबाट पनि सुनेकै छौँ। हुने बिरुवाको चिल्लोपातको अर्थ भाइ बहिनीहरूले पक्कै पनि पत्ता लगाइसक्नुभयो होला। नजिकको तीर्थ हेला, नाच्न नजान्ने आँगन टेढो, नमच्चिने पिङको 100 झड्का। यी उखानहरूले घुमाउरो अर्थ बोकेका हुन्छन्। हुने बिरुवाको चिल्लोपातलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। हुने बिरुवाको चिल्लोपात भने चाहिँ हरि सानैदेखि पढाइमा तेज छ अथवा खेलकुदमा सक्रिय छ भनेर हामीले वाक्य बनाउन सक्छौँ। नजिकको तीर्थ हेला, नजिकको तीर्थ हेला मेरा साथीहरू आफ्नै गाउँमा भएका राम्रा ठाउँहरू घुम्न नगई टाढा टाढाका ठाउँहरू घुम्न जान्छन्। नजिकको तीर्थ हेला भनेको यही हो भनेर हामी यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। भाइ बहिनीहरू, पक्कै पनि भाइ बहिनीहरूले यी कुराहरू आफ्ना अघिल्ला कक्षाहरूमा पढिसक्नु भएको छ, वाक्य पनि बनाइसक्नु भएको छ। भाइ बहिनीहरूले अन्य 2वटा उखानहरूलाई पनि वाक्यमा प्रयोग गर्नुहुनेछ। अहिले म केही अन्य उखानहरू पनि यहाँ प्रस्तुत गर्ने नै छौँ र भाइ बहिनीहरू, यी अहिले राखिएका उखानहरूलाई भाइ बहिनीहरूले वाक्यमा प्रयोग गर्नुहुनेछ। त्यसै गरी मसित अन्य केही शब्दहरू छन् उखान सँगसँगै जोडिएर आउने अर्का शब्द, अरू शब्द पनि छन्। नाक काट्नु, नाक राख्नु, डाँडो काट्नु, टाप कसनु, त्यसै गरी श्री गणेश गर्नु, कम्मर कस्नु जस्ता शब्दहरू छन्। भाइ बहिनीहरू, अघिको उखान र उखानमा केही लामा लामा शब्दहरू थिए अथवा त्यहाँ 3भन्दा बढी नै शब्दहरूको प्रयोग भएको थियो भने यहाँ 2वटा जति शब्दहरू रहेका छन्, 2वटा शब्दहरू छन्। उखानभन्दा अलिकति छोटा छन् र यसले अलिक फरक किसिमले केही कुरा बताउन खोजे जस्तो बुझिन्छ। भाइ बहिनीहरू, यसलाई हामी भन्छौँ टुक्का भन्छौँ। टुक्काहरू छोटो, छरितो, सटिक हुन्छन्। यसले पनि सिधा अर्थ नबुझाएर घुमाउरो किसिमले अर्थ बुझाउने काम गर्छ। यसले पनि वाक्यलाई एउटा रोचक बनाउने काम गर्दछ, रोचक किसिमले प्रस्तुत गर्न सिकाउँछ, वाक्यलाई रसिलो बनाउँछ। नाक काट्नु, यसको अर्थ हुन्छ बेइज्जत हुनु। नाक राख्नु, इज्जत कमाउनु। डाँडो काट्नु, निकै टाढा पुग्नु अथवा समय सकिनु। टाप कस्नु, भाग्नु। श्री गणेश गर्नु, सुरु गर्नु। कम्मर कस्नु, तयार हुनु लगायतका अर्थहरू यी टुक्काहरूले बोकेका छन्। भाइ बहिनीहरू, यसलाई पनि हामी वाक्यमा प्रयोग गर्न सक्छौँ। नाक काट्नु, रमेशले चोरी गरेर आफ्नो परिवारको नाकै काटेछ भनेर हामीले यसलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। लगायतका अन्य वाक्यहरू, अन्य टुक्काहरूलाई पनि हामी यसरी नै विभिन्न वाक्यमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। र भाइ बहिनीहरूले यसरी आफ्नो शब्द भण्डारलाई यस्ता कुराहरूले भर्न सक्नुहुन्छ, आफ्नो शब्द भण्डार वृद्धि गर्न सक्नुहुन्छ। भाइ बहिनीहरूसँग मोबाइल छ, भाइ बहिनीहरूले नेटको सम्पर्कमै हुनुहुन्छ, नेट चलाइरहनुहुन्छ। यस्ता कुराहरू हामी नेपाली विषयका, नेपालीसँग सम्बन्धित विभिन्न एपहरू पनि छन्। ती एपहरू भाइ बहिनीहरूले प्ले स्टोरबाट डाउनलोड गरेर यस्ता उखानसँग सम्बन्धित, टुक्कासँग सम्बन्धित कुराहरू हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, त्यसै गरी भाइ बहिनीहरूले आफ्नो शब्द भण्डारलाई अझ वृद्धि गर्नका लागि, शब्द भण्डारको वृद्धिका लागि भाइ बहिनीहरूले मोबाइल एप एउटा नेपाली शब्दकोश भन्ने रहेको छ, नेपाल प्रज्ञा प्रतिष्ठानको हो, त्यो एप पनि डाउनलोड गरेर आफ्नो भाषिक शुद्धतालाई अझ बढाउन सक्नुहुनेछ। यस्ता विभिन्न किसिमका आफूलाई अप्ठ्यारो परेका, आफू अलमलमा परेका शब्दहरूलाई उक्त शब्दकोशबाट हेर्न सक्नुहुनेछ। आफ्नै हातमा आफ्नो ज्ञानको भण्डार, शब्दको भण्डार बढाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, मसँग अरू केही शब्दहरू रहेका छन्, ती शब्दहरूलाई म फेरि राख्न चाहन्छु। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ र भाइ बहिनीहरूलाई म अरू केही शब्दहरू
अहिले राखेभन्दा केही फरक किसिमका शब्दहरू पनि यहाँ राख्ने जमर्को गर्दैछु। मसित केही अरू शब्दहरू छन्। मसित भएका शब्दहरू छन् जनावर, जनावर अन्तर्गत पर्ने गाई, त्यसै गरी कुकुर, बिरालो। कुकुर, बिरालो, गाई जनावर अन्तर्गत पर्दछन्। त्यसै गरी नेपाल, भारत, चीन भन्ने शब्दहरू देश भन्ने शब्द अन्तर्गत पर्दछन्। त्यसै गरी आँप, स्याउ, लिची, केरा लगायत फलफुल अन्तर्गत पर्दछन्। भाइ बहिनीहरू, यी अहिले राखेका कुराहरूलाई हामी अरू छुट्टै केही शब्दहरूबाट पनि बुझ्न सक्छौँ। जनावरलाई हामी समावेशक शब्द अन्तर्गत राख्दछौँ, देशलाई हामी समावेशक शब्द अन्तर्गत राख्दछौँ, फलफुललाई हामी समावेशक शब्द अन्तर्गत राख्दछौँ भने गाई, नेपाल, आँप जस्ता शब्दहरूलाई हामी समावेशीय शब्द अन्तर्गत राख्दछौँ। भाइ बहिनीहरू, यी समावेशक अनि समावेशीय जस्ता शब्दहरू कक्षा 8का विशेष गरी कक्षा 8 पढ्दै गरेका भाइ बहिनीहरूलाई पछि परीक्षामा पनि आउन सक्छ। यस्ता कुराहरू भाइ बहिनीहरूलाई लागि विशेष गरी पाठ्यपुस्तकमा पनि राखिएको छ। र जनावर अन्तर्गत गाई, कुकुर, बिरालो लगायतका कुराहरू पर्दछन्, जनावरहरू पर्दछन्। जनावर शब्दले गाई, कुकुर, बिरालोलाई समेट्दछ। त्यसै गरी नेपाल, भारत, चीन लगायतका देशहरूलाई देश भन्ने शब्दले समेट्दछ भने फलफुल भन्ने शब्दले आँप, स्याउ, लिची लगायतका फलफुलहरूलाई समेट्दछ। यसरी आफूमा समावेश गर्ने शब्दलाई, समेट्ने शब्दलाई समावेशक शब्द भन्यो। जुन शब्दहरू उनीहरूको जातिसँग मिल्दछन् भने त्यसलाई समावेशी शब्द, अथवा जुन शब्दहरू अन्य अझ त्यसलाई धेरैलाई समेट्ने किसिमको शब्दमा पर्दछन् भने त्यस्ता समावेशी शब्द हुन्। समावेशक जनावर, देश, फलफुल हुन् भने यहाँनिर अहिले दिएकामा गाई, नेपाल, आँप समावेशी शब्दहरू हुन्। भाइ बहिनीहरू, अरू पनि धेरै समावेशक र समावेशी शब्दहरू हामी जान्न सक्दछौँ। यी त केही उदाहरण मात्र भए। भाइ बहिनीहरू, हामी अहिले केही संयुक्त अभ्यास पनि यी सबै धेरै अहिले हामीले सिकिसकेका, केही जानिसकेका, सुनिसकेका शब्दहरूलाई लिएर केही अभ्यासहरू छन्। ती भाइ बहिनीहरू सामु पनि म राख्ने नै छु संयुक्त अभ्यासका क्रममा। त्यसै गरी भाइ बहिनीहरू, मसित अब आजको अभ्यासको लगभग शब्द भण्डार अन्तर्गतको अन्तिम शब्द समूह रहेका छन्। म भाइ बहिनीहरू सामु राख्न चाहन्छु। हामी भन्छौँ केराको कोसो, त्यसै गरी केराको घरी। केरा भन्ने एउटा फलफुल, एउटा फल जसलाई सानो बुझाउने शब्द एउटा कोसो अनि धेरै बुझाउने शब्द अर्को घरी। हामी छुट्याउन सक्छौँ। कोसोले थोरै बुझायो, घरीले धेरै बुझायो। हो भाइ बहिनीहरू, कोसो भन्ने शब्द केरा भन्ने शब्दको लघुतावाची शब्द हो भने घरी भन्ने शब्द समूहवाची शब्द हो। लघुतावाचीलाई हामी लघुतावाचक पनि भन्न सक्छौँ, समूहवाचीलाई समूहवाचक पनि भन्न सक्छौँ। त्यसै गरी कमिलाको धेरै बुझाउने शब्द के हो त भन्दा ताती अथवा गोलो भन्ने हुन्छ भाइ बहिनीहरू। त्यसै गरी भातको सानो बुझाउने शब्दलाई हामी सितो भन्दछौँ। त्यसै गरी अचारको सानो बुझाउने शब्द पित्को। त्यसै गरी भाइ बहिनीहरू, भेडाको धेरै बुझाउने शब्द अथवा समूह बुझाउने शब्द बथान हो। यसरी भाइ बहिनीहरू, हामीले कुनै पनि शब्दका उपयुक्त किसिमका लघुतावाची र समूहवाची शब्दहरू हामी छुट्याउन सक्छौँ। भाइ बहिनीहरूले जान्न सक्नुहुनेछ। र यसरी लघुतावाची, लघुता अर्थात् सानो, लघु भनेको सानो भन्ने बुझाउँछ, समूहले धेरै बुझाउने काम गर्छ। यसरी भाइ बहिनीहरू, यहाँ राखिएका बाहेक अन्य पनि धेरै शब्दहरू रहेका छन्। त्यसै गरी पानीको सानो बुझाउने शब्द के हो भाइ बहिनीहरूलाई पक्कै पनि थाहा छँदैछ। तेलको सानो बुझाउने शब्द, अनि सागको सानो बुझाउने शब्द, घाँसको धेरै बुझाउने शब्द लगायतका शब्दहरू के होलान् भाइ बहिनीहरूले अनुमान गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूका लागि म केही अभ्यासतर्फ लाग्न चाहन्छु। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ अहिले रेडियो साथी 98.6 मेगाहर्ज
र यसमा हामी दूर शिक्षाको माध्यमबाट भाइ बहिनीहरू स्कुल जान पाइरहनु भएको छैन र भाइ बहिनीहरूको केही जिज्ञासा मेटाउने प्रयास हामी गरिरहेका छौँ। सहजीकरण हामी रेडियोको माध्यमबाट अहिले गरिरहेका छौँ। भाइ बहिनीहरू, म यहाँ दुई चारवटा केही खाली ठाउँ भर भन्ने एउटा संयुक्त अभ्यास भाइ बहिनीहरूको लागि बनाएर ल्याएको छु। यो म राख्न चाहन्छु। आकाशको पर्यायवाची शब्द खाली ठाउँ हो। के होला? भाइ बहिनीहरूले अनुमान लगाइसक्नुभयो होला। सागर, गगन, नव के हुन सक्छ? भाइ बहिनीहरू छानेर अथवा सुनेर यसको उत्तर अनुमान गर्न सक्नुहुन्छ। त्यसै गरी आगोको समूहवाचक शब्द खाली ठाउँ हो। झिल्को, भुङ्रो, अगुल्टो के हुन सक्छ? भाइ बहिनीहरू अनुमान गर्दै गर्नुहोला। त्यसै गरी थुकको लघुतावाचक शब्द खाली ठाउँ हो। छिटो, तुर्को, थोपो के हुन सक्छ? भाइ बहिनीहरू अनुमान गर्नुहोला। त्यसै गरी खाली ठाउँ आकाशको विपरीतार्थक शब्द हो। चन्द्रमा, सूर्य, पाताल। त्यसै गरी तालको अर्थ खाली ठाउँ हो। लय, सङ्गीत, गीत के हुन सक्छ? भाइ बहिनीहरू अनुमान गर्नुहोला। त्यस्तै मसित अर्को पनि प्रश्न छ। खाली ठाउँ नयाँको पर्यायवाची शब्द होइन। नभ, नव, नूतन। त्यस्तै भित्रको विपरीतार्थी शब्द खाली ठाउँ हो। तल, माथि, बाहिर। साथै अर्को रहेको छ खाली ठाउँ मौरीको समूहवाचक शब्द होइन। थुप्रो, पोलो, गोलो कुन चाहिँ होइन? भाइ बहिनीहरू अनुमान गर्न सक्नुहुनेछ। त्यसै गरी पछ्यौराको लघुतावाचक शब्द खाली ठाउँ हो। पछ्यौरी, सिरक, डसना। त्यसै गरी खाली ठाउँ अनेकार्थक शब्द हो। किताब, तालचा, साँचो। यसरी भाइ बहिनीहरू आज हामीले शब्द भण्डार सम्बन्धी सहजीकरण गरेका छौँ। भाइ बहिनीहरूले सुनिरहनु भएको छ। हामीले 6, 7, 8 किसिमका शब्दहरू हामीले अहिले आजको यस बसाइमा गरेका छौँ। भाइ बहिनीहरूले पक्कै पनि सुनिरहनु भएको छ। भाइ बहिनीहरू यदि तपाईँहरूका कुनै जिज्ञासा छन् भने तपाईँहरूले रेडियो साथीमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई सिधै मेरो मोबाइल नम्बरमा पनि सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आफूले नबुझेका कुराहरू म केही सहजीकरण गर्ने प्रयास गर्नेछौँ। म मदन अधिकारी, मेचीनगर 6 बर्मेली टोलमा बसोबास गर्ने गर्छु। मेरो सम्पर्क नम्बर छ 98427 88425। यसमा पनि भाइ बहिनीहरूले फोन गर्न सक्नुहुन्छ, नभए आफ्नो जिज्ञासा रेडियो साथीमा राख्न सक्नुहुनेछ र हामी भाइ बहिनीहरूको जिज्ञासालाई समेट्ने प्रयास गर्छौँ, सहजीकरण गर्ने प्रयास गर्छौँ। र अहिलेलाई यिनै कुराहरू राख्दै भाइ बहिनीहरू अब अर्को बसाइमा हामी यसै गरी नेपाली पाठ्यपुस्तकसँग सम्बन्धित नेपाली पाठ्यपुस्तकले मा भएका कुराहरू, पाठ्यक्रमले निर्देशित गरेका कुराहरू कक्षा 7 र 8 का लागि संयुक्त रूपमा यसै गरी अन्य केही कुराहरू, वस्तुहरू लिएर म उपस्थित हुनेछु। आजलाई बिदा दिन चाहन्छु। धन्यवाद। भाइ बहिनीहरू, तपाईहरू अहिले कार्यक्रम रेडियो स्कुल सुन्दै हुनुहुन्छ। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023 563 037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ। अब आजको अन्तिम कक्षामा कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरूका लागि कक्षा सञ्चालन हुँदैछ। कक्षा 9 र 10 का विद्यार्थी भाइ बहिनीहरू कापी कलम लिएर तयार रहनुहोस्। रेडियो साथी 98.6 मेगाहर्जको तरङ्गको वरिपरि बसेर हाम्रो दैनिक यो प्रसारणलाई सुनिरहनुहुने भाइ बहिनीहरू, हामी अहिले एउटा विकट परिस्थितिमा छौँ। हामी मात्र नभएर विश्वका 210 भन्दा बढी देशहरू यो कोरोना भाइरसबाट संक्रमणको खतरामा परेका छन्। धेरै मानव समुदायमा धेरै ठूलो एउटा हलचल मचिएको छ, खैलाबैला मचिएको छ। यही सन्दर्भमा हामी पनि नेपालीहरू पनि अछुतो रहन सक्दैनौँ। आज नेपालमा पनि ठूलो जनसङ्ख्यामा कोभिड-19 को संक्रमण हुँदै गरेको कुरा हामी सुनिरहेका छौँ। मूलतः विद्यार्थी भाइ बहिनीहरूको पठन पाठन
दैनिक विद्यालयीय क्रियाकलापहरू बन्दको अवस्थामा रहँदाखेरि भाइ बहिनीहरू पनि एउटा रणबुल्लको अवस्थामा रहेको वर्तमान सन्दर्भमा हामी यस क्षेत्रका केही शिक्षकहरू, त्यसै गरेर शिक्षक महासंघ मेचीनगर, प्याप्सन एन्ड प्याप्सन मेचीनगर संघको समन्वयमा मेचीनगर नगरपालिकाको समेत सहयोगमा रेडियो साथी 98.6 मेगाहर्जबाट विद्यार्थीहरू लक्षित शिक्षण कार्यक्रमहरू सञ्चालन गर्ने र विद्यार्थीहरूलाई सकेसम्म सहभागी गराउने अभिप्रायले हामी सधैँ दैनिक भाइ बहिनीहरूको माझमा आइरहेका छौं। आज सोमबारको दिन, आज नेपाली भाषाको पालो परेको छ र म धुलाबारी माध्यमिक विद्यालयमा माध्यमिक तहमा नेपाली भाषा शिक्षण गरिरहेको र बाहिर फेर केही कलेजहरूमा पनि यही विषय शिक्षण गरिरहेको तपाईहरूको शिक्षक मिलन कुमार ढुङ्गाना आज तपाईहरूको रेडियोमा आएको छु र तपाईहरूको कानसम्म मेरो आवाज पुर्याइरहेको छु। वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू मात्र नभएर हाम्रो आम चिन्तन, आम सोचाइ कस्तो रहेको छ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू जब विद्यालयमा जान्छन्, विद्यालयले उनीहरूलाई शिक्षा दिन्छ, शिक्षकहरूले पढाउनुहुन्छ, अनि मात्रै शैक्षिक उपलब्धि हासिल हुन्छ, त्यहाँबाट मात्रै केही सिकिन्छ भन्ने मान्यताबाट हाम्रो समाज ग्रसित छ। वास्तवमा सिक्नको लागि विद्यालय नै सर्वस्व होइन, हामीले बोक्ने च्याप्ने पाठ्यपुस्तक नै सर्वस्व होइन। एउटा ठूलो वातावरणबाट यो सिङ्गो प्रकृति नै एउटा शिक्षाको चाहिँ स्रोत हो। यहाँबाट धेरै कुराहरू प्राप्त गर्न सकिन्छ। विद्यालय जानुभन्दा अगाडि हामीले घरलाई नै विद्यालय मान्छौं, आमा बुबालाई नै प्रथम शिक्षक शिक्षिका मान्छौं, त्यहाँबाट हामी धेरै कुराहरू सिकिरहेका हुन्छौं। यो सिक्ने क्रम जीवन रहेसम्म रहिरहन्छ, जीवन पर्यन्त रहिरहन्छ। मान्छे जन्मेदेखि मृत्युको घडीसम्म उसले केही न केही नयाँ कुराहरू सिकिरहेको हुन्छ, नयाँ अनुभवहरू गरिरहेको हुन्छ र सिकाइको क्रमलाई जोड्नुपर्छ। विद्यार्थीलाई यति लामो समयसम्म चाहिँ विद्यालयबाट शिक्षाको आदान प्रदानबाट विमुख गराउनु हुँदैन भन्ने अभिप्रायबाट नै हामी वास्तवमा यी कक्षाहरू सञ्चालन गरिरहेका छौं र भाइ बहिनीहरू जो यसको बारेमा जानकार हुनुहुन्छ, रेडियो साथीबाट हाम्रो विद्यालयका कक्षाहरूलाई नै सम्बोधन गर्ने गरी त्यही पढाइ हुने विषयहरू चाहिँ यो रूपमा पनि पढाइ भइरहेको छ भन्ने कुरा जानकारी पाएर जो तपाईहरू रेडियोको नजिक हुनुहुन्छ, भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र भाइ बहिनीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भने तपाईहरूले यो समाचार, यो सन्देश आफूसँगै पढ्ने साथीहरू, आफ्ना भाइ बहिनीहरूलाई पनि दिनुहुन्छ भन्ने आशा अपेक्षा हामीले गरेका छौं। मूलत म यो बसाइमा तपाईहरूसँग कक्षा 9 र 10 को नेपाली विषयलाई केन्द्रमा राखेर तपाईहरूसँग केही कुराहरू गर्नेछु। भाषा मानवीय व्यवहारको एउटा प्रमुख आधार हो। भाषा ज्यादै महत्वपूर्ण छ। संसारमा धेरै भाषाहरू छन्। मान्छेले आफ्ना अभिव्यक्तिहरू भाषाकै माध्यमबाट अर्कोसम्म पुर्याउँछ र संसारका थुप्रै भाषाहरूमध्ये कुनै भाषाहरूलाई हामी धेरै विकसित भाषा मानिरहेका छौं, कुनै भाषाहरूलाई हामी अलिकति कम विकसित, अल्प विकसित, विभिन्न चाहिँ हिसाबले त्यसलाई वर्गीकरण गरिरहेका छौं र म भाइ बहिनीहरूलाई आज के चाहिँ जानकारी गराउन चाहन्छु भने हाम्रो समाजमा प्रचलित कुनै पनि भाषा कति विकसित छ भन्ने कुराका केही मापदण्डहरू छन्। नेपाल बहुभाषिक मुलुक हो, बहुजातीय मुलुक हो, बहुधार्मिक मुलुक हो। भौगोलिक हिसाबले अर्थात् भौगोलिक धरातलको हिसाबले, हावापानीको हिसाबले, जात जाति, भाषा, परम्परा, रीतिरिवाज, धर्म विविध कारणले गर्दाखेरि हामी विविधताभित्र छौं र यो विविधताभित्र थुप्रै भाषाहरू बोलिन्छन्। 100 भन्दा बढी भाषाहरू नेपालमा दैनिक व्यवहारमा छन्। कतिपय भाषाहरू अलिकति विकसित रूपमा छन्, कतिपय भाषाहरू अविकसित रूपमा छन्, कतिपय भाषाहरूको लिपि छैन। अब लिपि भनेको अक्षर हो, अक्षर छैन, अक्षर छैन, लिपि चिन्ह छैन। मौखिक रूपमा पनि ती भाषाहरू व्यवहारमा चलिरहेका छन्। कतिपय भाषाहरू लोपोन्मुख अवस्थामा छन्। कतिपय भाषा बोल्ने समुदायको संख्या एकदमै कम हुँदै गइरहेको छ। यो परिस्थितिमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि एउटा भाषा कति विकसित हो भन्ने कुराको केही मापदण्डहरू छन्। त्यो मापदण्डहरूको आधारमा हामीले भाषालाई यति विकसित हो भनेर भन्न सक्छौं। सन्दर्भ नेपाली भाषाको, नेपाली भाषा कतिको विकसित भाषा हो भन्ने विषयमा अर्थात् कुनै पनि भाषा कति विकसित हो भन्ने विषयमा कुरा गर्दै गर्दाखेरि भाइ बहिनीहरूलाई यो जानकारी पनि होस् भनेर म अलिकति विषयवस्तुबाट थोरै बाहिर पनि गएर यो जानकारी गराउने प्रयत्न गरिरहेको छु। कुन भाषा कति विकसित छ भन्ने कुरालाई हेर्दाखेरि सबभन्दा पहिला त्यो भाषाको इतिहासलाई हेरिन्छ। त्यो भाषा कति लामो समयदेखि हाम्रो समुदायमा चलेर आएको छ, त्यसको कति लामो इतिहास छ। अब नेपाली भाषाकै सन्दर्भमा हामीले कुरा गर्ने हो भने साँच्चै नेपाली भाषा कति समयदेखि हाम्रो समाजमा प्रचलित छ भन्ने कुरालाई हेर्ने हो भने
यसले लामो इतिहास बोकेको छैन। एउटा भाषाको लागि 200-400 वर्षको इतिहास सामान्य इतिहास हो। हाम्रो भाषा कहिले खस भाषा भनिँदै, कहिले पहाडी भाषा भनिँदै, कहिले पर्वते भाषा भनिँदै, कहिले गोर्खाली भाषा भनिँदै, विभिन्न नामले नेपाली भाषाले चिनाइदै बोलाइँदै आइएको छ। र नेपाली भाषा भनेर यो भाषालाई पहिलो कसले भन्यो होला, कहाँबाट सुरु भयो होला, यो पनि एउटा चाहिँ जिज्ञासाको विषय हुन सक्छ। हामी विद्यार्थीहरूले केही जिज्ञासु पनि बन्नुपर्छ। पढाइ एकातिर छ, पास गर्ने कक्षा चढ्ने सन्दर्भ एकातिर छ, तर पढ्नु भनेको पास गर्नको लागि मात्रै होइन। पढ्नु भनेको भोलि कुनै पेशा गर्नको लागि, कुनै व्यवसाय गर्नको लागि, कुनै जागिर खानको लागि क्षमतावान बन्नु मात्रै होइन। यो ज्ञानसँग पनि सम्बन्धित कुरा हो। अनपढहरू रहेको, नपढेका मान्छेहरू रहेको क्षेत्रमा कुनै एउटा पढेको मान्छेले प्रवेश गर्यो भने त्यसले त्यहाँ पनि नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छ। त्यसकारणले पढाइ चाहिँ सम्पूर्ण रूपमा पास गर्न, राम्रो अङ्क ल्याउन र यो भोलि जागिर खानको लागि तालिम मात्रै होइन। त्यसैले हामीले अलिकति बाहिर गएर पनि केही कुराहरू जानकारीमा राख्नु आवश्यकता हुन्छ। नेपाली भाषाको सन्दर्भमा कुरा गर्दै गर्दा, नेपाली विषय पढ्दै गर्दा यो खस भाषाको रूपमा, पहाडी भाषाको रूपमा, पर्वते भाषाको रूपमा, गोर्खाली भाषाको रूपमा समाजमा व्यवहार हुँदै हुँदै जाँदाखेरि सन् 1820 मा सर्वप्रथम यो भाषालाई नेपाली भाषा भनिएको हो। सन् 1820 भनेको आज हामी लगभग 200 वर्षको इतिहासलाई सम्झिन सक्छौं। र यो बेलामा कलकत्ताको फोर्ड विलियम कलेजमा अध्यापन गर्ने प्राध्यापक जे.ए. एटनले उनले लेखेको नेपाली व्याकरणमा यसलाई नेपाली भाषा भनेर पहिलो पटक यसको नेपाली भाषा भनेर नाम सच्याएका छन्, नाम परिवर्तन गरेका छन्। यसरी हेर्ने हो भने नेपाली भाषाको इतिहासलाई हामी अन्दाज गर्न सक्छौं। सन् 1321 मा गोर्खाको तागबाई गुम्बामा भेटिएको आदित्य मल्लको अभिलेखलाई नेपाली भाषाको सर्वप्राचीन नमुना मानिन्छ। सबभन्दा पहिलो नमुना नेपाली भाषाको त्यसलाई मानिन्छ भने यस आधारमा हेर्दा पनि नेपाली भाषाको इतिहास धेरै लामो छैन। यस आधारमा हामी के भन्न सक्दछौं त भन्दाखेरि नेपाली भाषाको ऐतिहासिक आधारबाट नेपाली भाषालाई हेर्ने हो भने र नेपाली भाषा कति विकसित छ भन्ने आधारको हिसाबले यसको इतिहासलाई मूल्याङ्कन गर्ने हो भने यसको इतिहास खासै लामो मान्न सकिन्न। त्यस्तै गरेर अर्को कुरा के हो त भन्दाखेरि कुनै पनि भाषा कति विकसित छ, कति समृद्ध छ, कति समुन्नत छ भन्ने कुरालाई मापन गर्ने अर्को कुरा भनेको यसको बोलिने भूभाग हो। कति भूभागमा नेपाली भाषा बोलिन्छ। आजको विश्वको सम्पूर्ण क्षेत्रफल, नेपाल देशले ओगटेको क्षेत्रफल र नेपालभित्र पनि शुद्ध रूपमा मातृभाषाको रूपमा नेपाली बोल्ने समुदाय कति, नेपालभन्दा बाहिर नेपाली भाषा दैनिक व्यवहारमा प्रयोग गर्ने समूह कति, यसरी हेर्ने हो भने यो विश्वको क्षेत्रफलको तुलनामा साह्रै सानो भूभागमा मात्र नेपाली भाषा बोलिन्छ। त्यस्तै गरेर अर्को आधार भनेको नेपाली भाषा बोल्ने जनसङ्ख्या कति छ। विश्वको सम्पूर्ण जनसङ्ख्यामा नेपाली भाषा बोल्ने मानिसको जनसङ्ख्या एकदमै न्यून छ। यो हिसाबले पनि हामी हाम्रो भाषालाई कति विकसित हो भनेर मूल्याङ्कन गर्न सक्छौं। त्यसै गरेर भाषालाई यो कतिको समृद्ध छ, कतिको समुन्नत छ भन्ने अर्को आधार साहित्य हो। त्यो भाषामा कति साहित्य लेखिएको छ, कति कविताहरू लेखिएका छन्, कति कथाहरू लेखिएका छन्, कति उपन्यासहरू लेखिएका छन्। साहित्यका विभिन्न विधामा यो भाषा कति प्रयोग भएको छ, यो कुरालाई पनि भाषाको विकासलाई हेर्ने एउटा मानकको रूपमा लिने गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरेर व्याकरण, कुनै पनि भाषाको एउटा व्याकरण हुन्छ। व्याकरण भनेको भाषालाई डोर्याउने एउटा बाटो हो। व्याकरण भाषाको पथ प्रदर्शक हो। कुनै पनि भाषा त्यो भाषाको व्याकरणको आधारमा निर्मित हुन्छ। अब यो हिसाबले हेर्ने हो भने नेपाली भाषाको व्याकरण कति समृद्ध छ, कस्तो छ, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस्तै गरेर शब्दकोश, कुनै पनि भाषा समृद्ध छ भन्ने अर्को एउटा आधार शब्दकोश हो। त्यो भाषामा
शब्दकोश तयार भएको छ कि छैन, त्यो शब्दकोश कतिको विश्वसनीय छ, त्यो आधारमा पनि शब्दकोशको आधारमा पनि हामी विभिन्न भाषाहरूलाई त्यसको विकास, शब्दकोश निर्माणको आधारमा पनि त्यसको त्यो भाषाको मापन गर्न सक्छौं कति विकसित हो भन्ने हिसाबले। यो सन्दर्भ मैले खालि नेपाली भाषाको विकास, नेपाली भाषाको समृद्धि, यसको समुन्नतिको पक्षसँग मैले जोड्न खोजेको मात्र हुँ। अब नेपाली भाषाको पनि आफ्नो एउटा व्याकरण छ। नेपाली भाषाको व्याकरणको आधारमा नै नेपाली भाषा संरचित छ। नेपाली भाषाको संरचना नेपाली व्याकरणकै आधारमा बन्ने हो। कुनै पनि भाषाको व्याकरण हुन्छ, त्यो व्याकरणले निर्दिष्ट गरेको संरचना अनुसार त्यो भाषा चल्ने गर्दछ। व्याकरणले निर्देश गरेका नियमहरूको आधारमा, सिद्धान्तहरूको आधारमा भाषा निर्माण भएको हुन्छ। त्यसकारणले हामी सन्दर्भ म कहाँ लिएर जान खोजिरहेको छु भन्दाखेरि, हामी कक्षा 9 र 10 का विद्यार्थीहरूले हाम्रो पाठ्यक्रमले निर्दिष्ट गरे अनुसार केही व्याकरण पनि हामी पढ्दछौं। व्याकरणबाट पनि हामीलाई परीक्षामा प्रश्नहरू सोधिन्छ। त्यो आधारमा त्यो कुरालाई जोड्न मैले यी आधारहरू लिन खोजिरहेको छु। अब हामीलाई एउटा आश्चर्य लाग्न सक्छ, नेपाली भाषाको व्याकरण कहाँबाट सुरु भयो होला, कसले लेख्यो होला, कसरी बन्यो होला भन्ने जिज्ञासा पनि हामी विद्यार्थीमा आउन स्वाभाविक हो। हामीले कक्षा 1-2 बाट नै जब भाषा पढ्न सुरु गर्यौं, भाषाको अध्ययन सुरु गर्यौं, सानो तिनो मात्रामा थोरै भए पनि त्यहीबाट व्याकरणको अध्ययन पनि सुरु गरेका छौं। तर नेपाली भाषाको व्याकरण कहाँबाट, कसरी सुरु भयो, कहिले लेखियो होला भन्ने जिज्ञासा पनि हामीमा उठ्नु स्वाभाविक हो। र वास्तवमा नेपाली भाषाको व्याकरण कुनै नेपाली भाषीले लेखेको थिएन। पहिलो व्याकरण मैले अघि पनि एउटा सन्दर्भ आएर कुरा उठाएँ। कलकत्ता फोर्ट विलियम कलेजका प्राध्यापक J.A. एटनले सन् 1820 मा नेपाली भाषाको पहिलो व्याकरण लेखे। त्यो व्याकरण नै आजसम्म नेपाली भाषाको इतिहासमा सबैभन्दा पहिलो व्याकरण हो भन्ने कुरा भाइ बहिनीहरूले सुनिराख्दा जानिराख्दा राम्रो होला भन्ने मलाई लागेको छ। र नेपाली दोस्रो व्याकरण पनि अंग्रेजी भाषामा लेखियो। यसका लेखक टर्नबुल, र यो पुस्तकको नाम थियो नेपाली व्याकरण तथा अंग्रेजी नेपाली अंग्रेजी शब्द भण्डार। यो सन् 1887 मा दार्जिलिङबाट प्रकाशन भएको थियो। यसरी नेपाली भाषाको व्याकरण अंग्रेज विद्वानहरूबाट लेखियो, त्यहाँबाट सुरु भयो भन्ने कुरा पनि भाइ बहिनीहरूको लागि एउटा आश्चर्यको विषय हुन सक्छ। नेपाली भाषाको यसरी व्याकरणको इतिहासलाई हेर्दाखेरि हामी त्यहाँसम्म पुग्न सक्छौं। त्यो पनि मैले भाइ बहिनीहरूको जानकारीको निमित्त यो कुरा राखेको छु। र नेपालमा गोरखापत्रको प्रकाशन सन् 1901 देखि हामी मान्दछौं नेपाली भाषाको आधुनिक काल त्यहाँबाट सुरु भयो। र मैले यसलाई कहाँ लगेर जोड्न खोजिरहेको छु भन्दाखेरि, वास्तवमा नेपाली भाषा विश्वका कतिपय अन्य भाषाहरूको तुलनामा हामीले कम विकसित अथवा अल्प विकसित भनेर भन्नुपर्ने परिस्थितिमा हामी छौं। त्यो कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउनका निमित्त मैले यो कुरा उठाएको हुँ। र नेपाली भाषा र व्याकरणको अध्ययन गर्ने कुरा, त्यसको बारेमा केही खोज्ने कुरा, अनुसन्धान गर्ने कुरा, व्याकरणको रूपमा चाहिँ समुदायमा ल्याउने कुरा, नेपाली भाषिक समुदायमा ल्याउने कुराको प्रयत्न सर्वप्रथम जयपृथ्वी बहादुर सिंहले गरेका छन्। पहिला अंग्रेज विद्वानहरूबाट, अंग्रेजी भाषा बोल्ने विद्वानहरूबाट नेपाली व्याकरणको सुरुवात भयो भने नेपाली समुदायबाट पहिलो व्याकरण लेख्ने व्यक्ति जयपृथ्वी बहादुर सिंह हुन्। र उनको प्राकृत व्याकरण भन्ने पुस्तक 1968 मा प्रकाशन भयो। त्यस्तै गरेर भाइ बहिनीहरू, विश्वमणि दीक्षिताचार्य, अर्का विद्वान, नेपाली भाषाका विद्वान विश्वमणि दीक्षिताचार्यले 1969 मा जयपृथ्वी बहादुर सिंहको ठ्याक्कै 1 वर्ष पछाडि, प्राकृत व्याकरणको 1 वर्ष पछाडि
गोर्खा व्याकरण बोध भन्ने पुस्तक 1969 मा प्रकाशन भयो। त्यस्तै गरेर राजगुरु पण्डित हेमराजले 1969 मै चन्द्रिका नामको व्याकरण प्रकाशन गर्नुभयो। यसरी नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि अर्थात् प्रजातन्त्रभन्दा अगाडिको समयमा 2007 सालभन्दा अगाडि नेपाली भाषामा व्याकरणको सन्दर्भलाई विकसित गर्ने सन्दर्भमा जयपृथ्वीबहादुर सिंह, विश्वमणि दीक्षिताचार्य, राजगुरु पण्डित हेमराजहरूको महत्त्वपूर्ण योगदान रहेको छ। जब नेपालमा प्रजातन्त्र आयो 2007 सालमा निरङ्कुश जहानिया राणा शासनको अन्त्यसँगै नेपाली समाजमा प्रजातन्त्रको पदार्पण भयो। थुप्रै ठूलो बलिदान, नेपालीहरूको थुप्रै ठूलो बलिदान पछाडि प्रजातन्त्र प्राप्त भयो र यो प्रजातन्त्रको प्राप्तिसँगै नेपाली समाजमा एउटा चेतनाको लहर पनि उठ्यो, शैक्षिक चेतनाको लहर पनि उठ्यो। राणाकालमा जनताले पढ्नु हुँदैन, जनताका छोराछोरी बाठा भयो भने हाम्रो शासन सत्ता हल्लिन्छ भन्ने मान्यताका कारण केही एक दुई शासकहरूलाई छोडेर अन्य शासकहरू नेपालमा विद्यालय खोल्नु हुँदैन, जनताका छोराछोरीले पढ्ने अवसर पाउनु हुँदैन भनेर चाहिँ त्यो धारणा राख्ने गर्दथे। भाइ बहिनीहरूको पुस्तकमा एउटा पाठ समेटिएको छ। त्यहाँ श्री तीनचन्द्र शमशेरको एउटा अभिव्यक्ति छ। त्यसले पनि प्रमाणित गर्दछ राणाहरू शिक्षाको, प्रचार प्रसारको, चेतनाको विपक्षमा थिए भन्ने कुरा। उनले भनेका छन्, उनले त्रिचन्द्र कलेजको स्थापना गर्दै गर्दाखेरि आज मैले त्रिचन्द्र कलेजको उद्घाटन गरेर आफ्नै खुट्टामा बन्चरो हाने। यो अभिव्यक्तिबाट के कुरा थाहा पाइन्छ भने प्रजातन्त्र प्राप्त हुनुभन्दा अगाडिको काल चाहिँ शिक्षाको हिसाबले, चेतनाको हिसाबले एउटा अँध्यारो समय थियो भनेर हामीले बुझ्न पर्दछ। र 2007 सालमा प्रजातन्त्रको आगमन पछाडि समाजमा एउटा चेतनाको विकास हुँदै गयो, शिक्षाको लहर फैलिँदै गयो र मूल रूपमा चाहिँ नेपालमा प्रजातन्त्र प्राप्ति पछाडि नेपाली भाषामा चलेका केही व्याकरणहरू, केही नामहरू म यहाँ लिन चाहन्छु। त्यस पछाडि म विषयवस्तुमा प्रवेश गर्नेछु। यो पनि भाइ बहिनीहरूलाई एउटा ज्ञानकै कुरा हुनेछ भन्ने मलाई लागेको छ। 2016 सालमा हर्षनारायण शर्माले नेपाली व्याकरण बोध भन्ने पुस्तक लिएर आउनुभयो। त्यसै गरेर कृष्णप्रसाद पराजुलीले 2033 सालमा राम्रो रचना मिठो नेपाली भन्ने व्याकरणको पुस्तक लिएर आउनुभयो। त्यस्तै गरेर मोहनराज शर्माले नेपाली व्याकरण परिचय भनेर 2024 सालमा एउटा पुस्तक प्रकाशन गर्नुभयो। त्यस्तै विष्णु गोपाल र शिव गोपाल रिसाल दुईजना मिलेर नेपाली भाषा र व्याकरण भन्ने पुस्तक 2027 सालमा प्रकाशन गर्नुभयो। आजका व्याकरणकारहरू अर्थात् आज हाम्रो कक्षामा, हाम्रो तहमा अध्यापन भइरहेको व्याकरण यिनै व्याकरणकारहरूले त्यो समयमा प्रकाशन गर्नुभएको व्याकरणको आधारमा नै सञ्चालन भइरहेको छ। र अर्को कुरा के पनि हो भन्दाखेरि भाषा एउटा गतिशील विषय हो। समयअनुसार यसमा धेरै परिवर्तनहरू आउँदै जान्छन्। त्यसकारणले त्यतिखेरका कतिपय मान्यताहरू, त्यो बेलामा व्याकरण लेखिँदै गरेका कतिपय मान्यताहरूमा परिवर्तन पनि आएको होला। कतिपय कुराहरू त्यही अनुसारले चलिरहेका होलान् र आज पनि हामी नेपाली व्याकरणलाई तिनै आधारहरूमा अध्ययन अध्यापन गराइरहेको कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। अब म विषयवस्तुमा आउने प्रयत्नमा छु। हाम्रो विषय छ कक्षा 9 र 10 को नेपाली विषय शिक्षण र हरेक हप्ताको सोमबार भाइ बहिनीहरूले कक्षा 9 र 10 को नेपाली विषयलाई आधार मानेर निर्माण गरिएको रेडियो कक्षामा भाइ बहिनीहरू सहभागी हुनेछन् र म खास गरेर व्याकरणको पाटोलाई भाइ बहिनीहरूसँग प्रस्तुत गर्नेछु। व्याकरणको पाटोमा म मूलतः छिर्नेछु। म जस्तै अरू साथीहरू पनि हुनुहुन्छ, अरू शिक्षक साथीहरूले अरू विषयहरूलाई नेतृत्व गर्नुहुनेछ भने म भाइ बहिनीहरूसँग चाहिँ हामीले पढ्नुपर्ने नेपाली व्याकरणको कुरालाई अगाडि लिएर जानेछु। र नेपालीमा कक्षा 9 र 10 मा नयाँ पाठ्यक्रम तयार हुँदै गर्दाखेरि विगतमा भन्दा अलिकति पृथक कुरा के आएको छ भन्दा यसलाई पनि प्रयोगात्मक अङ्क छुट्याइएको छ। जम्मा 100 पूर्णाङ्कमा हामी 25 पूर्णाङ्कको प्रयोगात्मक
परीक्षा लिनेछौँ। भाइ बहिनीहरूले यहाँहरूले वर्षभरि कक्षामा गर्ने गतिविधिहरू, भाषिक हिसाबले यहाँहरूले गर्ने गतिविधिहरू, यहाँले गर्ने गृह कार्य, यहाँले गर्ने कक्षामा प्रस्तुत गर्ने त्यस्ता किसिमका प्रस्तुतिहरूलाई आधार बनाएर यहाँलाई अध्यापन गर्ने शिक्षकले 25 अङ्कको प्रयोगात्मक परीक्षा लिनुहुनेछ र त्यो अनुसारले उहाँले प्राप्ताङ्क निर्धारण गर्नुहुनेछ भने हामी 75 पूर्णाङ्कको परीक्षा लिखित रूपमा दिनेछौँ। र लिखित भनेको के छ भन्दाखेरि भाषाका सिपहरू, 4वटा सिपहरू, सुनाइ सिप, बोलाइ सिप, पढाइ सिप र लेखाइ सिप, भाषाकै 4वटै सिपहरूको मूल्याङ्कन हुन्छ। अब हामीले देख्दै गर्दा चाहिँ के छ भने हामी 75 अङ्कको 75 पूर्णाङ्कको परीक्षा लेखिरहेका छौँ, त्यसकारण हाम्रो लिखित मूल्याङ्कन मात्रै भइरहेको छ भन्ने कुरा हामीले बुझिरहेको हुनसक्छ। तर त्यहीँभित्र जस्तै बोध प्रश्नहरू छन्, पढेर उत्तर दिनुपर्ने प्रश्नहरू छन्, त्यहाँ चाहिँ अरू किसिमका प्रश्नहरू छन्, सृजनात्मक प्रश्नहरू छन् र यसरी समग्रमा चाहिँ भाषिक सिपहरू, 4वटै भाषिक सिपहरूको मूल्याङ्कन भएर तपाईहरूले अङ्क प्राप्त गर्नुहुन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा म भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाएर हेर्ने अनि यतिवटा पाठ छन्, यतिवटा पाठ पढाइ भयो, यतिवटा पाठ पढाइ भएन भन्ने चर्चा विद्यार्थीहरूको माझमा सधैँ सुनिन्छ। अनि उहाँहरूले शिक्षकहरूसँग कुरा गरिरहँदा पनि हाम्रो यतिवटा पाठ पढ्न बाँकी छ, कोर्स पुरा भएन भनेर चाहिँ गुनासो गरिरहेको मैले सुनेको छु। वास्तवमा त्यो व्याकरणको पक्ष हुन त पाठ र व्याकरणलाई हाम्रो पाठ्यक्रमले, हाम्रो पाठ्यपुस्तकले सँगसँगै लैजाने प्रयत्न गरेको छ। तथापि विद्यार्थी भाइ बहिनीहरू व्याकरणमा कम केन्द्रित हुने र पाठमा बढी ध्यान दिने हाम्रो एउटा आम प्रचलन छ विद्यार्थी भाइ बहिनीहरूमा। वास्तवमा व्याकरण किन पढ्ने? व्याकरणबाट थोरै अङ्क मात्रै प्रश्न सोधिन्छ परीक्षामा, त्यसकारण व्याकरणलाई किन ध्यान दिने? एउटा पक्ष, एउटा विचार भाइ बहिनीहरूमा त्यो पनि आउन सक्छ। तर परीक्षामा व्याकरण जति अङ्कको सोधिएको होस्, व्याकरणबाट तपाईहरूले प्राप्त गर्ने अङ्क गणितीय अङ्क हुन्छ। तपाईले हिसाब गर्दाखेरि त्यसको विधि र त्यसको उत्तर मिलाउनु भयो भने तपाईले 5 अङ्कको गणितको काम गर्नुभएको छ भने तपाईले 5 अङ्क प्राप्त गर्नुहुन्छ। व्याकरणमा अङ्क त्यसरी नै प्राप्त गर्न सकिन्छ। तपाईले 5 अङ्कको व्याकरण मिलाउनु भयो, राम्रो गर्नुभयो, तपाईले 5 अङ्क प्राप्त गर्नुभयो। तर तपाईको सृजनात्मक लेखन, तपाईले सोधिएको प्रश्नको तपाईले दिएको संक्षिप्त उत्तर या विस्तारित विवेचनात्मक उत्तर या तपाईले लेख्नु भएको सप्रसङ्ग व्याख्या या तपाईले गर्नुभएको भाव विस्तार अथवा व्याख्या, त्यसबाट तपाईले पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्न। किनभने त्यो अभिव्यक्ति तपाईले जति दिँदा पनि पुगिरहेको हुँदैन। तपाईको भाषिक क्षमता कति, तपाईको भाषिक चाहिँ प्रस्तुतिकरण कस्तो, त्यहाँ त्यो निर्भर गर्दछ। तर व्याकरणमा तपाई जति अङ्कको व्याकरण गर्नुहुन्छ, व्याकरणका प्रश्नहरू जति अङ्कको समाधान गर्नुहुन्छ, तपाईले त्यसलाई मिलाउनु भने जतिको तति अङ्क प्राप्त गर्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईले व्याकरण मानिलिउँ परीक्षामा तपाईलाई यति अङ्कको व्याकरण आयो, 20 अङ्कको आयो, 25 अङ्कको आयो, 24 अङ्कको आयो, जति अङ्कको आओस्, तर तपाईले पढेको व्याकरणले तपाईको सम्पूर्ण लेखाइलाई प्रभाव पारिरहेको हुन्छ। तपाईले लेख्नुपर्ने उत्तरहरू, तपाईले लेख्नुपर्ने चिठी, तपाईले लेख्नुपर्ने निबन्ध, तपाईले लेख्नुपर्ने दैनिकी, तपाईले लेख्नुपर्ने संवाद, तपाईले लेख्नुपर्ने मनोवाद या विभिन्न तहका उत्तरहरू, संक्षिप्त उत्तर या विश्लेषणात्मक उत्तर
यी सबैको प्रस्तुतिकरण तपाईले भाषाकै माध्यमबाट गर्नुपर्ने हुन्छ र यदि तपाईको व्याकरण पक्ष मजबुत छैन भने तपाईले लेखाइमा शुद्धता हुँदैन, तपाईका वाक्य संरचनाहरू मिलिरहेका हुँदैनन्। त्यसकारणले तपाईले लेखेका उत्तरहरूमा तपाईले प्राप्त गर्ने अङ्क कम भइरहेको हुन्छ। त्यसैले व्याकरण यति अङ्कको सोधिन्छ र मैले यति मात्रै पढ्नुपर्छ भन्ने मान्यताबाट हामी बाहिर निस्कनुपर्छ भन्ने पनि कुरा म भाइ बहिनीहरूलाई बताउन चाहन्छु। र नेपाली विषयको सन्दर्भमा मात्र होइन, तपाईँ खास गरेर सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूले अन्य विषयहरू पनि, जस्तै तपाईले पढ्ने विज्ञान, तपाईले पढ्ने गणित, तपाईले पढ्ने अर्थशास्त्र, तपाईले पढ्ने जनसङ्ख्या वातावरण, तपाईले पढ्ने स्वास्थ्य शिक्षा, तपाईले पढ्ने लेखा, जुनसुकै विषय पनि तपाईँ नेपाली माध्यमबाट अध्ययन गरिरहनु भएको छ र तपाईको मूल्याङ्कन पनि नेपाली भाषाकै माध्यमबाट हुन्छ। अर्थात् तपाईले नेपाली माध्यमबाट नै परीक्षामा आफ्नो प्रस्तुतिकरण दिनुहुन्छ। यदि व्याकरण तपाईको सुन्दर छ भने, व्याकरणको तहबाट, व्याकरणको आधारबाट तपाईँ राम्रो हुनुहुन्छ भने, अथवा व्याकरणमा तपाईँको दखल छ भने तपाईँले अरू विषयहरू, नेपाली भन्दा अरू विषयहरू अथवा नेपाली बाहेकका विषयहरूमा पनि तपाईँले राम्रोसँगले लेख्न सक्नुहुन्छ, तपाईँले राम्रोसँगले अभिव्यक्ति दिन सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि नेपाली व्याकरणलाई तपाईँले आफ्नो भाषिक सिप व्यवस्थापन गर्नको लागि, तपाईको भाषिक क्षमतालाई समृद्ध बनाउनको लागि, तपाईको भाषिक क्षमतालाई चाहिँ समुन्नत बनाउनका लागि, विकसित गर्नका लागि व्याकरणलाई महत्त्वपूर्ण आधारको रूपमा तपाईले स्वीकार गर्नुपर्नेछ। र अब हामी आज खालि यसको पृष्ठभूमिमा मात्र गयौं, मैले विषय प्रवेश मात्रै गरेँ, विषयमा पस्ने ढोकासम्म मात्रै म पुगेँ, ढोकाभित्र म छिर्न सकिनँ। समयको पनि पाबन्दी छ, हामीले यो कक्षा आधा घण्टाभित्रमा सक्नु पर्दछ। र अब आगामी कक्षामा म तपाईहरूलाई, भाइ बहिनीहरूलाई विशेष गरेर कक्षा 9 र 10 को नेपाली विषय अन्तर्गत व्याकरणमा के कुराहरू पढ्नुपर्छ, त्यसलाई कसरी तयारी गर्नुपर्छ, परीक्षामा कस्तो ढङ्गले व्याकरणका प्रश्नहरू सोधिन्छन्, हामीले कसो गर्दाखेरि राम्रो अङ्क यसबाट चाहिँ प्राप्त गर्न सक्छौं, यावत विषयमा आगामी कक्षाहरूमा हामी छलफल गर्नेछौं। तपाईले आफूसँग उठेका जिज्ञासाहरू रेडियो साथीको टेलिफोन नम्बरमा या यसको फेसबुक पेजमा चाहिँ टिपाउन सक्नुहुनेछ। कुनै पनि विषयका शिक्षकहरू यहाँबाट जसले रेडियो साथीको तरङ्गबाट तपाईहरूसँग अन्तर्क्रिया गरिरहेका छौं, तपाईहरूलाई केही ज्ञान बाँड्ने प्रयत्न गरिरहेका छौं, तपाईहरूले गर्नुभएका प्रश्नहरूको समाधान पनि, तपाईका जिज्ञासाहरूको समाधान पनि हामी हाम्रो निर्धारित समयमा गर्दै जानेछौं भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र म भाइ बहिनीहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, तपाईहरू जतिले थाहा पाउनुभयो आज रेडियो साथीको तरङ्गसँग तपाईहरू एकाकार हुनुभएको छ र तपाईँ जस्तै साथीहरू, तपाईँका भाइ बहिनीहरू, तपाईँका अभिभावकहरूलाई समेत यसरी चाहिँ यो लकडाउनको समयमा, हामी घरभित्रै रहेको समयमा, बन्दाबन्दीको समयमा रेडियो साथीको तरङ्गबाट विभिन्न कक्षाका विभिन्न विषयहरूको अध्यापन गर्ने कार्य भइरहेको छ भन्ने कुराको जानकारी गराइदिनु हुन पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु। र आजको बसाइबाट म यहाँहरूसँग बिदा पनि चाहन्छु। आगामी दिनमा पुनः हरेक हप्ताको सोमबार हामी भेट्ने नै छौं। रेडियो साथीको तरङ्गलाई सुनिदिनु भएकोमा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आजको मेरो अभिव्यक्तिलाई यही पूर्ण विराम दिन चाहन्छु। धन्यवाद। भाइ बहिनीहरू, आजका लागि सबै कक्षाहरू सम्पन्न भइसकेका छन्। कक्षा सुनिसकेपछि तपाईका केही प्रश्न वा जिज्ञासा भएमा रेडियो साथीको फोन नम्बर 023-563-037 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुनेछ वा हाम्रो फेसबुक पेजमा समेत प्रश्नहरू पठाउन सक्नुहुनेछ। अर्को कक्षामा भाइ बहिनीहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गरिनेछ।
भाइ बहिनीहरू, आजलाई कार्यक्रम रेडियो स्कुल यति नै। तपाईहरू यी सबै कक्षाहरूको अडियो हाम्रो फेसबुक टाइमलाइनमा गएर दोहोर्याई सुनेर थप प्रष्ट हुन सक्नुहुनेछ। भोलिको कक्षामा पुनः हाम्रो भेट हुनेछ। लकडाउनका बेला घरमै बसी कार्यक्रम सुनेर अभ्यास गर्दै पढ्दै गर्नुहोला है त। तबसम्मका लागि सबै विषय शिक्षकहरूको साथमा प्राविधिक साथी करिना पौडेलसँगै म जिआर धिताल पनि बिदा हुन्छु। नमस्कार।